नमस्कार दर्शक महानुभाव, यस भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ बराह क्षेत्र 6 मा पर्ने बाङ्गे बजार र त्यहाँको सम्पूर्ण जानकारी। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 6 मा पर्छ बाङ्गे। धरानबाट चक्करभट्टी जाने क्रममा बिचमा पर्ने बाङ्गे बजार कोशी नदीको नहर सुनसरी मोरङ सिँचाइ आयोजनाको नहरको आसपासमा लाग्ने रहेछ। लगभग 12 बजेतिर हामी निस्क्यौँ बजार घुम्नलाई। बाङ्गेबाट महेन्द्रनगर जोड्ने सडकको दुवैतिर लाग्दो रहेछ बजार। प्याजी खाएर बजार घुम्ने निर्णय गऱ्यौँ। राजा यता सुरु गरौँ। हेलो, दिन शनिबारको थियो, मौसमले पनि निकै साथ दिएको थियो। बजारमा स्थानीय उत्पादनदेखि लिएर दैनिक उपभोग्य सामग्रीहरू पाइँदा रहेछन्। बजार पुरा बसिसकेको थिएन, मान्छेहरूको चहल पहल बढ्ने क्रममा थियो। केही सामान मिलाउँदै देखिन्थे त केही सामान बेच्दै देखिन्थे। सागसब्जी, टमाटर, प्याज, आलु, मुला, बन्दाकोपी, फुलकोपी लगायतका चिजहरू सब्जी बजारमा प्रशस्तै भेटिन्थे। अदुवा, फलफुल, अम्लिसो पनि कता कता देखिन्थे। डोको, पेरुङ्गो अनि मुढा र डोरीहरू पनि बजारमा देख्न पाइन्थ्यो। बाटोको दुवैतर्फ बजार लागेको छ। किन लागेको अरे? मैले पहिले पढाएको छु, रुममा पढाएको स्कुल क्यान्सर सुविधा स्कुल। हाम्रो साथमा हुनुहुन्छ विशाल दाजु र विशाल दाजुले सबभन्दा पहिलो पटक पढाउनु भएको स्कुल। मेरो दाजुले मलाई आइसक्रिम खाने भनेर सोध्दै हुनुहुन्छ। अब हामी सँगै बसेर आइसक्रिम खान्छौँ, बाइकलाई यहाँ पार्किङ गरेर आउँछौँ। त्यसपछि स्थानीय उत्पादनहरू पनि बजारमा आउँदो रहेछन्। स्पेसल आइसक्रिम खाँदैछौँ है। यो कोन आइसक्रिम खाँदैछौँ हामी? यो धेरै सस्तो पर्दो रहेछ यो कोन आइसक्रिमलाई। यसलाई भनेको हाम्रो दुईवटालाई 140 रुपियाँ मात्रै पर्यो। बाख्रा बजार लाग्दो रहेछ यहाँ। बाख्रा बजार, त्यसको केही मासतिर भैँसी बजार। यहाँ भोजपुरदेखिका गाई भैँसीहरू बेच्ने गरिएको भन्ने कुराहरू पनि सुन्नमा आएको छ। निकै धेरै गाईबस्तुहरू बिक्रीमा ल्याइएका थिए। लामबद्ध पारेर गाईबस्तुहरूलाई बाँधेको देख्छु। सोयाका सामग्रीहरू, डोरी लगायतका स्थानीय प्रयोगका सामग्रीहरू पनि बजारमा टन्न भेटिन्थे। गफ गर्दै गर्दै अघि बढियो। हाँसो ठट्टा मजाकसँगै लाग्यो कुखुरा र माछा बजारतिर।
दाजु खूब रमाइलो हुनुहुन्थ्यो। हाँसो ठट्टासँगै दाजुसँग गरेका गफगाफले यात्रालाई अझ रमाइलो बनाइदियो। अब हामी कुखुरा बजारतिर आएका छौँ। उभिभरि कुखुरा प्रजाति प्रजातिका देखिन्थे। रक्सी पार्ने गरेको छु भने एउटा मर्चा लिएर जाऊ। छेउमै मर्चा देखिँदा दाजुले रक्सी पार्दै गरेको छ भने मर्चा पनि लिएर जाऊ भन्नुभयो। ए टिउरा छेउमै बग्दै गरेको कोसीको नहर, त्यसकै छेउमा यो बजार, नहरको छेउको बजार साँच्चै रमाइलो देखियो। छेउमै माछा बजार पनि देखियो। माछा बजारमा प्रजाति प्रजातिका माछाहरू देखिए। सोधौँ कुन कुन खाले माछा पाइँदो रहेछन्। यो मुङ्ग्री अनि यो चाहिँ रौ, अर्को पल्लो ए रूपचन्द र जलकपुर। यो कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू? इनरवाबाट ल्याउनुहुन्छ। सुर्तीको पात पनि थियो बजारमा। पहिले चुर खानेहरूको सङ्ख्या बढी हुँदा यसको निकै व्यापार हुन्थ्यो अरे। अहिले चुरोटको प्रयोगले व्यापारमा कमी आएको बुझियो। हिमाली जडीबुटीहरू घरतिर हाम्रा हजुरबुवाहरू बस्नु भएको छ एउटा चौतारीमा, कोसीको नहर छेउमै, अनि यसलाई चाहिँ हामीले सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर भन्छौँ। र यही नहरको घरतिर परतिर लाग्दो रहेछ बाङ्गे बजार, सिद्रा, यहाँ सिद्रा पनि रहेछ। यसलाई दाजुले मलाई चोयाले बुनेका साधनहरूको नाम सोध्नुभयो। क्रमशः नाङ्लो, खुगी र डोको। खुगीको नाम झन्डै बिर्सिएँ। डोकोलाई गाउँमा घाँस दाउरा बोक्न प्रयोग गरिन्छ। खुगी हाँस कुखुरा लगायतलाई थुनेर राख्न प्रयोग गरिन्छ। बजारको पूर्व नहर पूर्व हात हतियारको बजार लाग्ने रहेछ। फरुवा, चुलेसी, बन्चरो, खुकुरी लगायतका हतियारको बजार हेर्दै बाङ्गे बजारलाई घुमघामबाट बिट मारियो। बाङ्गे बजारबाट दक्षिण गए झुम्का, पूर्व गए धरान, उत्तरमा चतरा र पश्चिममा पर्ने रहेछ चकरघट्टी। यी सम्पूर्ण जानकारी बटुल्दै बजार घुमेर म धरान फर्किएँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया तपाईँ पनि समय मिल्छ भने बाङ्गे बजार अवश्य घुम्नुहोला। गाउँको एउटा नमुना बजारको रूपमा बाङ्गे बजारलाई हिँड्न सकिन्छ। साँच्चै रमाइलो हुने रहेछ बाङ्गे बजारको भ्रमण। बाई बाई विशाल दाजु, सी यु। भोलिपल्ट भोलि पर्सि भेटौँला होइन। अर्कोपल्ट चाहिँ तिम्रो बिहेमा बोलाउनु, मेरो बिहेमा पनि बोलायो भने आउनु। ल ल ल ल।